सुशासन, सामाजिक न्याय, समृद्धि, कूटनीति एवं विपद व्यवस्थापन र लोकतंत्र को संवर्धन लगायत का क्षेत्र में इस बीच भएका कार्य र प्राप्ति को सांकेतिक विवरण त आउँछ नै, तर म आज को संबोधनलाई समाचार का कस्ता शीर्षक दिएला भन्ने चिंता नगरी आफ्ना केही विश्लेषण, केही समीक्षा, केही अनुभूति र केही संकल्प खुला हृदयले यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिले म नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हिंताबोध र नकारात्मकताको डडेलो लगाइँदै गरेको देखिरहेको छु। सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ। एक थरी तत्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन्। यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ। आदरणीय जनसमुदाय, म आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि के देशमा साँच्चै केही नभएकै हो? के देश पूर्ण रूपमा सम्भावनाहीन बन्दै गएकै हो त? नकारात्मकता र हीन भावनाले हामी कहाँ सम्भव काम पनि असम्भव बनाइरहेको छ र हामीले आफ्नै छेउको उज्यालोलाई पनि पत्याउन छाडेका छौँ भन्ने तथ्यलाई स्थापित गर्न म हाम्रो विद्युतीकरण र त्यसका सम्भावनालाई उदाहरणका रूपमा प्रस्तुत गर्न चाहन्छु। म दोस्रो पटक प्रधानमन्त्री हुनु अघिसम्म देशमा झन्डै 18 घण्टासम्मको लोड सेडिङलाई नियति मानिएको थियो, जबकि ठूलो जनसङ्ख्या त्यतिखेर विद्युतको पहुँचभन्दा बाहिर नै थियो। आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ। वर्षा याममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ। विगत एक वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी ₹15,27,00,000,000 बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.28% बढी हो। 5 वर्ष अघि यो अवस्थाको धेरैबाट कल्पना पनि गरिएको थिएन। विक्रम सम्वत 1968 फर्पिङ जलविद्युतबाट 500 किलोवाट विद्युत उत्पादनबाट सुरु भएको नेपालको विद्युतीकरण यात्रामा त्यसपछिका 104 वर्षमा जम्मा 800 मेगावाट मात्र उत्पादन क्षमता पुगेको थियो। तर विगत 7 वर्षभित्र नेपालको विद्युत उत्पादन क्षमता बढेर 2892 मेगावाट पुगेको छ, जसमध्ये करिब 541 मेगावाट त यही एक वर्षमा मात्र थप भएको छ। विगतका हिसाबले यो एक वर्ष करिब 80 वर्ष बराबर हो। तर मैले यसमा सन्तोष मानेको छैन। मेरो विश्लेषणमा हामीसँग यस क्षेत्रमा भएको सम्भावनाको तुलनामा यो साह्रै सानो उपलब्धि हो। यसै वर्ष भएको मेरो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ। हाम्रो समृद्धिका लागि यो नेपाली इतिहासकै सबैभन्दा ठूलो र दूरगामी महत्त्वको सहमति हो। भारतसँग मात्रै नभएर बङ्गलादेशसँग पनि हामी विद्युत व्यापारको एकदम नजिक पुगेका छौँ। नेपालबाट बङ्गलादेशमा 40 मेगावाटसम्म विद्युत निर्यात गर्न त्रिदेशीय विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदैछ।